नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म बनाउन गइरहेको छु चुकाउने अचार, जो चाहिँ नेपालको पालपाली क्षेत्रतिर बनाउने अचार भनेर चिनिन्छ। तैपनि अहिले यो अचारलाई सबैतिर मन पराएर उत्तिकै बनाइन्छ र खाइन्छ। र यसको लागि मैले लिएको छु 1 कप दही, 2टा मिडियम साइजको आलु उसिनेर मसिनो टुक्रा पारेर काटेको छु। यसलाई आधा प्याज मसिनो टुक्रा पारेर काटेको, एक ठुलो चम्चा धनिया पत्ता, आधा टीस्पुन खुर्सानीको धुलो र एउटा रातो खुर्सानीलाई मसिनो टुक्रा पारेर काटेको छु। यो चाहिँ म तेलसित झान्ने छु यसलाई। र त्यसैगरी आधा टीस्पुन नुन आफ्नो स्वाद अनुसार थपड गर्न सकिन्छ। र मैले आधा टेबल स्पुन तिलको छोप पनि लिएको छु। यो चाहिँ अप्सनल हो, चाहनुहुन्न भने नराख्दा पनि हुन्छ। र म अब यो सबै कुराहरूलाई तेल तताएर झान्ने छु। प्यान राम्ररी तातिसकेको छ। अब यसमा 2 टेबल स्पुन तेल राख्ने। तेललाई राम्ररी तात्न दिउँ। राम्ररी तातेको छ। अब म यसमा आधा टीस्पुन मेथी राख्दैछु। मेथीलाई केही बेर कालो हुने दिनसम्म फ्राई गरौँ। मिडियममा राख्न सक्छौँ। त्यसैगरी आधा टीस्पुन जिरा धनिया पाउडर, यसलाई चलाइदिउँ। र अब स्टोभलाई अफ गर्दैछु। स्टोभलाई अफ गरेर म आधा टीस्पुन बेसार यसमा राख्दैछु। यसलाई चलाइदिउँ, नत्र यो डढ्न सक्ने सम्भावना हुन्छ। र मैले स्टोभ अफ गरिसकेको छु। अब म यसलाई अघि ठिक पारेको दही आलुमा झान्ने छु। यसरी हाम्रो चुकाउने अचार तयार भएको छ। यसै गरी सजिलो तरिकाले चुकाउने अचार बनाएर खान सकिन्छ। हेर्दा पनि एकदम राम्रो देखिएको छ। आशा गरौँ खाँदा पनि त्यति नै मिठो हुनेछ।